साथीहरु हामीले हाम्रो फेसबुकको प्रोफाइलबाट सहजै इन्कम गर्न सक्छौं। हामीले आफ्नो प्रोफाइलमा शेयर गर्ने आफ्नो फोटो र भिडियोहरु मार्फत इन्कम गर्न सक्छौं। आजको यो भिडियोमा मैले हजुरलाई हजुरको प्रोफाइलबाट हजुरले कसरी इन्कम गर्ने त्यसको बारेमा बताउँदै छु र हजुरले आफ्नो प्रोफाइलबाट इन्कम गर्न के गर्नुपर्छ त्यो सबै स्टेपहरु म मोबाइलको स्क्रिनमा देखाउने छु। त्योभन्दा पहिला हजुरलाई म मोटोमोटी रूपमा के चाहिन्छ त्यसको बारेमा बताउँछु। साथीहरु सर्वप्रथम हजुरले आफ्नो जुन प्रोफाइल छ त्यसलाई प्रोफेसनल ड्याशबोर्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ। हजुरले डराउनु पर्दैन, त्यसले केही फरक पर्दैन हजुरको एकाउन्टलाई, त्यो एउटा प्रोफेसनल ड्याशबोर्डमा कन्भर्ट हुने मात्र हो। पछि हजुरले रोल ब्याक गर्न सक्नुहुन्छ, पहिलाको जस्तै पनि बनाउन सक्नुहुन्छ। दोस्रो स्टेप हो, हजुरले आफ्नो प्रोफाइललाई ड्याशबोर्डमा कन्भर्ट गरिसकेपछि अब त्यहाँनिर हजुरले आफ्नो विवरणहरू पेस गर्नुपर्ने हुन्छ। जस्तै हजुरले त्यहाँनिर हजुरको पान नम्बर भन्नाले पर्सनल एकाउन्ट नम्बर भन्छ, हजुरले कर तिर्दाखेरि जुन नम्बर युज गर्नुहुन्छ करदाता नम्बर त्यो हजुरले त्यसमा राख्नुपर्ने हुन्छ। र पान नम्बर भइसकेपछि हजुरले अब आफ्नो ब्याङ्किङ डिटेल त्यसमा राख्नुपर्ने हुन्छ। जस्तै हजुरले इन्कम गर्नुभयो भने त्यो पैसा हजुरको एकाउन्टमा कुन एकाउन्टमा आउने त त्यो हजुरले एकाउन्ट डिटेल त्यहाँनिर राख्नुपर्ने हुन्छ। यी सबै स्टेपहरू हजुरले कम्प्लिट गर्नुभयो भने हजुरले आफ्नो प्रोफाइलबाट इन्कम गर्न सक्नुहुन्छ। मलाई यहाँसम्म हेर्नुभएको छ भने एक लाइक गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। म अब हजुरलाई प्र्याक्टिकली मेरो मोबाइलको स्क्रिनमा यो सब प्रक्रियाहरू गरेर देखाउँछु। साथीहरू सर्वप्रथम हजुरले आफ्नो मोबाइलमा रहेको फेसबुकको एप अप टु डेट छ कि छैन चेक गर्नुहोला। प्ले स्टोर वा एप स्टोरमा गएर फेसबुकको एप सर्च गरेर यदि अपडेटेड छैन भने अपडेट गर्नुहोला र त्यसपछि एपलाई लन्च गर्नुहोला। र हजुरको आइडी खुलिसकेपछि हजुरको प्रोफाइलमा हजुरले जानुपर्ने हुन्छ। आइओएस प्रो गर्दै हुनुहुन्छ भने तलपट्टि होला प्रोफाइलको आइकन, एन्ड्रोइडमा माथिपट्टि होला। हजुरले प्रोफाइलमा गइसकेपछि तलपट्टि तिनवटा डट हजुरले देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। र त्यसपछि स्क्रोल डाउन गर्नुभयो भने तलपट्टि टर्न अन प्रोफेसनल मोड भनेर अप्सन भेट्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। र अब यहाँनिर यो प्रकारको इन्टरफेस देखाउनेछ। हजुरले यहाँ यो प्रोफेसनल मोडको बारेमा केही इन्फर्मेसन दिएको छ त पढ्न सक्नुहुन्छ। जस्तै गेट पेड फर युर कन्टेन्ट, सी कन्टेन्ट इन्साइट्स भनेको छ। त्यसपछि हजुरले टर्न अनमा क्लिक गर्नुहोला। टर्न अनमा क्लिक गरिसकेपछि अब यहाँनिर यो प्रकारले इन्टरफेस देखाउनेछ। यदि यहाँनिर हजुरको ग्रिन टिक लगाइरहेको छैन, जस्तो हजुरको प्रोफाइल फोटो, कभर फोटो, बायो आदि भने हजुरले त्यसलाई फिलअप गर्नुहोला। र अब हजुरको प्रोफेसनल ड्यासबोर्ड अन भइसक्यो हजुरको प्रोफाइलमा। अब हजुरले ब्याक गएर आफ्नो प्रोफाइललाई रिफ्रेस गरेर त्यसमा रहेको यो प्रोफेसनल मोडलाई चेक गर्न सक्नुहुन्छ। यहाँ लेखिरहेको छ टर्न प्रोफेसनल मोड अफ भनेर, अर्थात् अन भइसक्यो। अब हजुरले यसलाई अफ गरेर पहिलाको जस्तै पनि बनाउन सक्नुहुन्छ। यदि टर्न प्रोफेसनल मोड अफमा क्लिक गर्नुभयो भने पहिलाको जस्तो हुन्छ। र अब हजुरले यहाँनिर स्टारको अप्सन भेट्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि गेट स्टार्टेडमा हजुरले क्लिक गरेर बाँकी प्रोसेस यहाँ गर्नुपर्ने हुन्छ। अब यहाँनिर हजुरको प्रोफाइलमा टिक लगाएर नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि हजुरको अर्को पेज खुल्नेछ र यहाँनिर हजुरले हजुरको पे आउट एकाउन्ट सेट गर्नुपर्ने हुन्छ। अर्थात् फेसबुकले हजुरलाई पेमेन्ट गर्दाखेरि आवश्यक पर्ने डिटेल, जस्तै हजुरको नाम, डेट अफ बर्थहरू, हजुरको देश अनि हजुरको बिजनेस टाइप इन्डिभिजुअल भनेर सेलेक्ट गर्नुहोला। गर्नुभएको छैन भने त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर फेरि हजुरले आफ्नो इन्फो दिनुपर्ने हुन्छ। पुरा नाम, जस्तै फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, बहादुर प्रसाद केही छ भने त्यसलाई मिडल नेम भन्छ, डेट अफ बर्थ, अनि त्यसपछि हजुरको प्राइमेरी एड्रेस, हजुरको आफ्नो एड्रेस राख्नुहोला। र एड्रेस राख्दाखेरि हजुरले तल पोस्ट कोडमा आफ्नो एरियाको पोस्ट कोड खोज्नको लागि, जिल्लाको पोस्ट कोड खोज्नको लागि गुगल प्रयोग गर्न सक्नुहुन्छ। गुगलमा जानुहोला र यहाँनिर गएर आफ्नो जिल्लाको पोस्ट कोड फर कुन जिल्ला हो त्यसको नाम लेखेर हजुरले गुगलमा सर्च गर्नुभयो भने सहजै भेट्नुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ मैले यहाँ सर्च गरिसकेर म यहाँ पोस्ट कोड पेस्ट गरिदिन्छु। त्यसपछि आफ्नो मोबाइल नम्बर, इमेल नम्बर हजुरले यहाँनिर राख्नुपर्ने हुन्छ। हजुरको नेपालमा एक्टिभ रहेको मोबाइल नम्बर र हजुरले प्रयोग गरिरहने इमेल हजुरले युज गर्न सक्नुहुन्छ। यहाँनिर जुनसुकै इमेल युज गर्दा पनि हुन्छ, जिमेल नै गर्नुपर्छ भन्ने छैन। त्यसपछि ट्याक्स आइडेन्टिफिकेसन नम्बर भनेको छ पान नम्बर जुन हजुरको छ, यहाँनिर हजुरले राख्नुपर्ने हुन्छ। करदाता नम्बर, हजुरले पान कार्ड कसरी बनाउने भनेर बुझ्न चाहनुहुन्छ भने मेरो च्यानलमा सम्बन्धित भिडियो हेर्नुहोला। पान नम्बर राखिसकेपछि तल भ्याट जिएसटी भन्ने अप्सनमा पनि हजुरले सोही नम्बर राख्ने हो। ट्याक्स आइडीमा र भ्याट आइडीमा दुइटैमा सेम नम्बर हजुरले राखेर डनमा क्लिक गरेर यता टिक लगाउने अप्सन छ चेकबक्स, त्यसमा क्लिक गरेर नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब हजुरले आफ्नो ब्याङ्कको डिटेल यहाँ एड गर्नुपर्ने हुन्छ। मैले गरिसकेको छु। हजुरले लिङ्क पे आउट मेथडमा क्लिक गरेर आफ्नो ब्याङ्क
खाता नंबर र स्विफ्ट कोड राख्नु पर्ने हुन्छ। स्विफ्ट कोड भनेको बैंकको इन्टरनेशनल आईडी नंबर हो। एक हिसाबले हजुरले स्विफ्ट कोड गुगलबाट सजिले पत्ता लगाउन सक्नुहुन्छ। जस्तै हजुरले ग्लोबल आईएमई बैंकको स्विफ्ट कोड पत्ता लगाउनु पर्यो भने आफ्नो मोबाइलको ब्राउजर खोल्नु होला र त्यहाँनिर स्विफ्ट कोड फर ग्लोबल आईएमई बैंक भनेर हजुरले सर्च गर्नु होला। सर्च गरिसकेपछि हजुरले स्विफ्ट कोड भेट्नुहुनेछ। सबै डिटेल राखेर हजुरले नेक्स्टमा क्लिक गर्नु होला र अब यो प्रकारको इन्टरफेस खुल्नेछ। यहाँनिर हजुरले आफ्नो ट्याक्स इन्फो राख्नुपर्ने हुन्छ। हजुरले पछि राख्दा पनि हुन्छ, अहिले राख्नुभयो भने अहिले नै सबै प्रक्रिया सकिन्छ, पछिलाई झन्झट हुँदैन। हजुरले एडमा क्लिक गरेर कन्टिन्यू एज युअर आइडी, हजुरको आइडी के छ त्यसमा क्लिक गर्नु होला। अनि क्लिक गरिसकेपछि अब यहाँनिर नयाँ इन्टरफेस खुल्नेछ। अब यहाँनिर देखाएका अप्सनहरू हजुरले सिलेक्ट गर्नुपर्ने हुन्छ। हजुरको माथि व्हाट इज युर ट्याक्स क्लासिफिकेसन भनेको छ, त्यसमा इन्डिभिजुअल गर्नुहोला। त्यसपछि आर यु युएस सिटिजन भनेको छ, युएस सिटिजन यदि हजुर होइन, नेपाली नै हुनुहुन्छ अहिलेसम्म भने नोमा सेलेक्ट गर्नुहोला। र यो अर्को अप्सनमा यदि हजुरले माइनरहरूको हकमा यो गरिरहनु भएको छ भने त्यही अनुसार हजुरले अप्सन लिनुपर्ने हुन्छ। यहाँ हजुरले आफैको लागि आफ्नै आइडीको लागि गर्दै हुनुहुन्छ भने हजुरले नोमा क्लिक गर्नुहोला। 18 मुनिको एज भएकोले यदि फेसबुक आइडी चलाइरहेका छन् भने उनीहरूको लागि यो फिचर उपलब्ध छैन। नोमा टिक लगाएर हजुरले नेक्स्टमा क्लिक गर्नुहोला। र अब यो अप्सनमा हजुरले कन्ट्री अफ सिटिजनसिप भनेको छ, नेपाल भनेर छनौट गर्नुपर्ने हुन्छ। नागरिकता जुन देशको छ त्यही देशलाई यहाँ छनौट गर्नुपर्ने हुन्छ खासभन्दा, र हामी नेपालीहरूको हकमा नेपाल भनेर हजुरले यहाँ छनौट गर्नुहोला। र अब यहाँनिर हजुरले ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बरमा आई हेभ नन युएस टिन भनेर सेलेक्ट गर्नुहोला। त्यसपछि हजुरले अब यहाँनिर नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर हजुरले आफ्नो एड्रेस पुनः छनौट गर्नुपर्ने हुन्छ र एड्रेस छनौट गरिसकेपछि नेक्स्ट क्लिक गर्नुहोला। नेक्स्ट क्लिक गरिसकेपछि हजुरले पत्रचारको लागि आफ्नो यहाँ एड्रेस दिनुपर्ने हुन्छ। हजुरले पर्मानेन्ट एड्रेसको रूपमा जुन एड्रेस फिल गर्न थियो त्यसलाई लिन सक्नुहुन्छ। नयाँ एड्रेस राख्नको लागि अनचेक गरेर हजुरले नयाँ एड्रेस पनि राख्न सक्नुहुन्छ। त्यसपछि हजुरले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तिनवटा अप्सन हजुरलाई दिनेछ, लोकेसन वेयर सर्भिसेस आर ओर विल बी फिजिकली पर्फर्म भनेको छ। हजुरले 0% अफ सर्भिस विल बी फिजिकली पर्फर्म इनसाइड द युनाइटेड स्टेट भनेको छ। हजुरले कुनै प्रकारको अब भौतिक उपस्थिति युएसमा नगरिकन सर्भिस दिने खालको यो कुरा हो, यसलाई हजुरले चेक गरेर स्क्रोल डाउन गरेर अब यहाँनिर हजुरले आफ्नो नाम लेख्नु होला। त्योभन्दा पहिला माथि चेकबक्समा टिक लगाउनु होला टर्म एन्ड कन्डिसनहरू एक्सेप्ट गर्नको लागि। त्यसपछि हजुरले सिग्नेचरको रूपमा आफ्नो पुरा नाम हजुरले यहाँ लेख्नु होला। त्यसपछि हजुरले जुन दिन यो एप्लिकेसन सब्मिट गर्दै हुनुहुन्छ त्यो दिनको डेट छनौट गर्नुहोला। यहाँ डेट छनौट भइसकेको छ र डेट छनौट गरिसकेपछि पुनः हजुरले यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यो प्रकारले अहिलेसम्म हजुरले जुन विवरण भर्नुभयो त्यो देखाउनेछ। सबै विवरण चेक गर्नुहोला र यहाँनिर हजुरको विवरण सबै ठिक छ भने अब हजुरले सब्मिटमा क्लिक गर्ने हो। यहाँनिर अन्तिम मौका हजुरलाई यो रिभ्यू गर्नको लागि, र त्यसपछि आई वान्ट पेपरलेस डेलिभरीमा चेक गरेर नेक्स्ट गर्नुहोला, सब्मिट गर्नुहोला। र अब हजुरको विवरणहरू सब्मिट भयो र हजुरको यो स्टार फिचर हजुरको प्रोफाइलमा इनेबल भयो। र अब हजुरले आफ्नो रिलहरू पोस्टहरू कन्टेन्टहरू राखेर रा, स्टार फिचर मार्फत अन गर्न सक्नुहुन्छ। साथीहरू यसरी सहजै हजुरले आफ्नो फेसबुकको प्रोफाइलबाट इन्कम गर्न सक्नुहुन्छ। म आशा गर्दछु आजको यो भिडियो हजुरलाई इन्फर्मेटिभ लागेको होला। हजुरलाई यदि यो भिडियो राम्रो लागेको भए लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।